दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। बेनी जोमसोम अन्तर्गत बेनी गलेश्वर सडक खण्डको स्तर उन्नति गरिँदै दैनिक 6.5 घण्टा सडक यातायात बन्द। नेपाल टेलिकमको आम्दानीमा वृद्धि, यस वर्षको 3 महिने अवधिमा 4 अर्ब 25 करोड 47,77,000 रुपैयाँ मुनाफा। सवारी साधनको स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने सवारी चालकलाई प्रहरी कार्यालय कास्कीद्वारा कारबाही। 2 दिनको अवधिमा 50 वटा मोटरसाइकल नियन्त्रणमा। बुढी गण्डकी जलविद्युत आयोजनालाई प्राथमिकतामा राखेर काम गर्न गोर्खाका जनप्रतिनिधि अग्रसर। आपसी समन्वयबाट विकासमा एकरूपता ल्याउने प्रयास। र बागलुङमा खडेरीले बाली सुक्न थालेपछि किसानलाई भोकमरीको चिन्ता। समयमा पानी नपर्दा कृषि उत्पादनमा ठूलो कमी आउने आकलन। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौँ स्तर उन्नतिका लागि सडक यातायात बन्द गरिएको प्रसङ्गबाट। म्याग्दी जिल्लाको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई जोड्ने बेनी जोमसोम सडकको प्रवेश बिन्दुमा पर्ने बेनी गलेश्वर सडक दैनिक 6.5 घण्टा बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीमा शुक्रबार बसेको बैठकले स्तर उन्नतिको कामलाई गति दिनका लागि बेनी गलेश्वर खण्डमा सवारी चल्ने र बन्द हुने समय तालिका बनाएको हो। प्रमुख जिल्लाधिकारी तुलसीराम पौडेलको अध्यक्षतामा बेनी नगरपालिकाका प्रमुख सुरत केसी, बेनी जोमसोम कोरोला सडक आयोजना, निर्माण कम्पनी, यातायात व्यवसायी र सुरक्षा निकायका प्रतिनिधिको बैठकले समय तालिका बनाएको हो। सहायक प्रमुख जिल्लाधिकारी अर्जुन शर्माले फागुन 1 देखि 15 गतेसम्म बिहान 6 देखि 8, दिउँसो 11:30 देखि 1:30 र राति 8:30 देखि 11 बजेसम्म सडक स्तर उन्नतिका लागि यातायात आवत जावत बन्द गरिने जानकारी दिनुभएको छ। एम्बुलेन्स लगायत अत्यावश्यक सवारी साधनलाई सहज आवत जावत र साना सवारीका लागि डल्पे पिपल राहुडाँडा गलेश्वर वैकल्पिक मार्गको व्यवस्था मिलाउने निर्णय गरिएको छ। सडक विस्तारको काम र यातायात सञ्चालनसँगै हुँदा दुर्घटनाको जोखिम, यात्रुलाई शास्ति र निर्माण कार्य प्रभावित बनेपछि समय तालिका बनाइएको हो। नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकमको ग्राहक सेवाबाट प्राप्त गर्ने आम्दानी घटे पनि ब्याज लगायत अन्य आम्दानीमा वृद्धि हुँदा कुल आम्दानीसँगै नाफा बढेको छ। कम्पनीले चालु आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमाससम्म 4 अर्ब 25 करोड 46,77,000 रुपैयाँ मुनाफा आर्जन गरेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.16% वृद्धि हो। गत आर्थिक वर्ष 2078-79 को सोही अवधिमा 3 अर्ब 89 करोड 78,75,000 नाफा कमाएको थियो। गत आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमाससम्म ग्राहकबाट 19 अर्ब 20 करोड 72 लाख रुपैयाँ आम्दानी गरेको कम्पनीले चालु आर्थिक वर्ष 2079-80 को सोही अवधिमा 18 अर्ब 7 करोड 73 लाख रुपैयाँ मात्रै आम्दानी गरेको छ। तर कम्पनीको अन्य आम्दानी 2 अर्ब 78 करोड 20 लाखबाट बढेर 4 अर्ब 2 करोड 38 लाख रुपैयाँ पुगेको छ, जसले कम्पनीको कुल 22 अर्ब 10 करोड 11 लाख रुपैयाँ पुगेको छ। नियामकीय शुल्क तथा नवीकरण खर्च र अन्य खर्च करिब 7 करोडले घटेको छ भने कम्पनीको फाइनान्स लागत पनि घटेको छ, जसले कम्पनीको नाफा बढेको हो। नाफा बढेसँगै
कम्पनीको चुक्ता पुँजी 43 रुपैयाँ 31 पैसाबाट बढेर 47 रुपैयाँ 28 पैसा पुगेको छ। त्यस्तै कम्पनीको मूल्य आम्दानी अनुपात 18.37 गुणा र प्रति सेयर नेटवर्थ 512 रुपैयाँ 92 पैसा रहेको छ। पोखरा महानगरपालिकाको महेन्द्रपुलमा कारले ठक्कर दिँदा पैदल यात्री घाइते भएका छन्। महेन्द्रपुल नजिकै बा 13 च 2662 नम्बरको कारले ठक्कर दिँदा 2 जना सडक यात्री घाइते भएका हुन्। घाइते भएका आमा र छोरा दुवैको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यो अहिले भर्खर यो आज हामी 2079 साल 10 महिना 29 गते दिनको लगभग 1:30 बजेको समयमा एउटा बा 13 छ 2662 नम्बरको कार चाहिँ त्यो पार्किङ गर्ने क्रममा चाहिँ उहाँले पार्किङ गर्न लाग्नु भएको रहेछ। अनि यो चाहिँ पजेरो हो। यो गाडी चाहिँ पार्किङ गर्न लाग्दाखेरि चाहिँ यो गाडी अटो गियर सिस्टमको गाडी हो हैन, अटो गियर सिस्टमको गाडी हो। उहाँ चालकले चाहिँ ध्यान नदिँदाखेरि चाहिँ उहाँले ब्रेक उठाउनु पर्ने स्थानमा चाहिँ उहाँले चाहिँ एक्सिलेटर ल्याइदिनु भएछ। त्यसकारणले गर्दाखेरि चाहिँ गाडी हुत्तेर चाहिँ यो फुट ट्र्याकमा हिँडिरहेको चाहिँ पैदल यात्री 2 जना हुनुहुन्छ, आमा छोरा। वर्ष 52 को फुलमाया विक र उहाँका छोरा विष्णुबहादुर विकलाई चाहिँ ठक्कर दियो र गाडी पनि गएर चाहिँ यता पुलमा गएर ठक्कर दियो र पुलको यो साइडको भागहरूमा पनि क्षति भएको छ, गाडीमा पनि क्षति छ। अहिले घाइतेहरूको उपचार भइरहेछ, गण्डकी हस्पिटलमा उपचार भइरहेछ। चालक चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयको नियन्त्रणमा छ। घाइतेको अहिले अवस्था मध्यम छ। एकजना फुलमाया विकको चाहिँ मध्यम छ, उहाँका छोरा चाहिँ सामान्य अवस्थामै छ। घाइते दुवैको अवस्था सामान्य रहेको जनाइएको छ। म्याग्दीको धवलागिरी गाउँपालिका 1 स्थित गुर्जामा सडक पुर्याइने भएको छ। अल्पसंख्यक छन्त्याल र दलित समुदायको बसोबास रहेको गुर्जा जिल्लाका 6 स्थानीय तहका 45 मध्ये सडक नपुगेको एक मात्र वडा हो। भौगोलिक हिसाबले दुर्गम र विकट क्षेत्रमा पर्ने लुकेको बस्ती हिडन भ्यालीका रूपमा चिनिएको छ। धवलागिरी गाउँपालिका र गण्डकी प्रदेश सरकारको बजेटमा वडा नम्बर 2 मा पर्ने लमसुङदेखि लुलाङ हुँदै गुर्जा जोड्ने सडक निर्माण थालिएको हो। गाउँपालिकाका उपाध्यक्ष रेशम पुन मगरले गण्डकी प्रदेश सरकारको 80 लाख र पालिकाको 45 लाख बजेटबाट सडक निर्माण सुरु गरिएको जानकारी दिनुभयो। गुर्जालाई सडक सञ्जालले जोड्ने हाम्रो पालिकाको गौरवको आयोजना हो उहाँले भन्नुभयो। यस वर्ष लमसुङदेखि लुलाङ भन्दा माथिसम्म सडक पुर्याउने लक्ष्य छ। संघीय र प्रदेश सरकारसँग समन्वय गरेर यो योजनालाई निरन्तरता दिन्छौं। मुना लुलाङ गुर्जा सडकलाई कर्णाली प्रदेशको डोल्पाको सदरमुकाम दुनै जोड्ने छोटो मार्ग बनाउन प्रदेश र संघीय सरकारलाई प्रस्ताव गरेको उपाध्यक्ष पुनले बताउनुभयो। गत वर्ष गाउँपालिकाले लुलाङदेखि गुर्जा जोड्ने 10 किलोमिटर सडकको विस्तृत परियोजना प्रतिवेदन बनाएको थियो। गुर्जाका वडाध्यक्ष झक छन्त्यालले लुलाङ र गुर्जा जोड्ने सुरुङ मार्गको सम्भाव्यता अध्ययन गरी विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारिए पनि महँगो लागत जुटाउन नसकेपछि सडक निर्माण योजनालाई अघि बढाइएको बताउनुभयो। 250 घरधुरीको बसोबास रहेको गुर्जा पुग्न लुलाङदेखि 3500 मिटर उचाइको देउराली धुरी काटेर भिर जंगल र खोल्साको बाटोमा पुरै दिन पैदल यात्रा गर्नुपर्छ। बाटोमा कतै पनि बस्ती छैन। सडक सुविधा नहुँदा आवत जावतका लागि पैदल यात्रा, ढुवानीमा घोडा खच्चर र बिरामी हुँदा अस्पताल पुग्न हेलिकप्टर चढ्नुपर्ने बाध्यता छ। लमसुङदेखि लुलाङतर्फ 1 किलोमिटर भन्दा बढी सडकको मार्ग खनिएको छ। पहिरोको जोखिम र अन्य विकल्प नभएकाले लमसुङ बस्तीमाथिको भिरालो पाखामा करिब 800 मिटर सडक मजदुर मार्फत खन्ने काम भइरहेको उपभोक्ता समितिका सचिव ज्ञान बहादुर पाइजाले बताउनु भयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले स्वरूप परिवर्तन, लापरवाही तथा ध्वनि प्रदूषण गरी तीव्र गतिमा सवारी चलाउनेलाई कारबाही थालेको छ। सवारी नियम उल्लङ्घन गर्ने विभिन्न कम्पनीका 50 वटा मोटरसाइकल र चालकलाई नियन्त्रणमा लिई कारबाही गरिएको ट्राफिक कार्यालयले जनाएको छ। जिल्ला ट्राफिक प्रहरीका अनुसार यही माघ 26 र 27 गते 2 दिनको अवधिमा 50 वटा मोटरसाइकललाई नियन्त्रणमा लिएको हो।
त्यस्तै सवारी साधन मोडिफाई गरी चलाउनेलाई पनि कारबाही गरिएको छ। यस्ता मोटरसाइकलबाट शान्ति सुरक्षामा दखल पुग्ने र ध्वनि प्रदूषण जस्ता जनगुनासो आएपछि 25 गतेबाट अभियानमै सञ्चालन गरी स्वरूप परिवर्तन भएका मोटरसाइकलहरू नियन्त्रणमा लिएको हो। सवारी नियम उल्लङ्घन गर्ने तथा मोडिफाई गरी सवारी चलाउने चालकलाई सवारी नियम सम्बन्धी कक्षा सञ्चालन गर्ने तयारी भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक प्रकाश शाहले बताउनुभयो। पोखरा महानगरले खाली रहेका सार्वजनिक तथा निजी जग्गालाई सशुल्क पार्किङमा परिणत गर्दै मुख्य चोकबाट पार्किङ हटाउने योजना बनाएको छ। यसका लागि पोखरा 9 न्यू रोड स्थित पूर्णिमा सिनेमा हल स्थापन गरी खाली रहेको जग्गामा सशुल्क पार्किङ सुरु गरिएको छ। आज हामीले पूर्णिमा हलमा बनाइएको सडक पार्किङ कस्तो लाग्यो भनेर सवारी चालक, यात्रु र स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा। यो राम्रो कुरा हो, राम्रो त, तर अलिकति गाह्रै हुन्छ मान्छेलाई फेरि पार्किङ अन्त राखेर आउनलाई पनि। त्यसले गर्दाखेरि चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ राम्रो यहाँको अधिकारीहरूले गरिदिएदेखि राम्रो हुन्थ्यो। किनभने अलिकति फराकिलो ठाउँ पनि हुन्छ, साँघुरो हुँदैन, सबै मान्छेहरू चाहिँ के भन्छ हिँडुल गर्न पनि सजिलो हुन्छ। त्यसले गर्दा राम्रो हो यो कुरा चाहिँ। हुन सक्ने सम्भावना कस्तो छ? अब हुन सक्ने सम्भावना त अलिक कमै देख्छु मैले, देख्नु त होइन। अब यसले अब समस्या निम्त्याउँछ। अब सवारी साधन जुन चलाउने हामी जस्तोलाई होइन समस्या निम्त्याउँछ। अब कहाँ सवारी कहाँ छ, कहाँ सवारी पार्किङ गर्नुपर्ने हुन्छ होइन। पार्किङ त्यस्तो अब खुल्ला ठाउँ पनि त्यस्तो पनि छैन जहाँ पाए त्यहीँ पार्किङ गर्नको लागि। विभिन्न ठाउँ अब महेन्द्र पुलमा त्यो तोडफोड गरेर बनाएको होला, अलिकति त्यहाँ मिल्ला होइन। त्यहाँदेखिबाट मान्छे अब यहाँ सिद्धार्थ चोकमा काम छ भने उहाँ सवारी साधन पार्किङ गरेर यहाँ आउँदाखेरि त है अब त्यो समयको पनि समस्या हुने भयो, त्यहाँनिर समय खेर जाने भयो एउटा कुरो। अब विभिन्न मान्छेहरू ब्याङ्कमा कामहरू हुन्छ होइन, अब त्यो छिटो छरितो काम गर्नुपर्ने मान्छेहरू, त्यस्ता किसिमको समस्याहरू त्यहाँनिर आउँछ। यो समस्याले त्यो अब जस्तो अब यहाँ सिद्धार्थ चोकतिर यता पनि छ, ठाउँ ठाउँमा भयो भने चाहिँ अब त्यति साह्रो समस्या नपर्ला होइन। नत्र भने त अब एक ठाउँमा पर लगेर पार्किङ बनाइदियो, महेन्द्र पुलमा पार्किङ गरेर अब मान्छे यहाँ सिद्धार्थ चोकसम्म हिँडेर आउनलाई त त्यसले धेरै समस्या बनाउँछ। मलाई चाहिँ नराम्रै लागेको छ, किनकि हामी यस्तो कतै जानुपर्ने ठाउँमा पार्किङको सुविधा हुँदैन होइन। के पार्किङ गर्न घरमै साधन छोडेर आउनुपर्ने हो र? त्यो हुँदैन जस्तो लाग्छ, किनकि सबै ठाउँमा चाहिँ अन्डरग्राउन्ड पार्किङको सुविधा हुँदैन नि त। त्यो एक प्रकारले हेर्ने हो भने त्यो ठिक पनि जस्तो लाग्छ। प्लस अर्को ठाउँबाट हेर्ने हो भने त्यो चाहिँ किनभने अब जुन पार्किङ त अब नगर्ने भने छ नि त, तर त्यसको लागि चाहिँ पहिला जुन पार्किङको लागि चाहिँ प्रपर त्यो ठाउँ चाहिँ बनाउनु पर्थ्यो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। किनभने अफकोर्स अब यत्रो हेर्नु त अहिले तपाईँले नि देखिराख्नुभएको छ यत्रो ठाउँ छ। अब यहाँ अब यो पार्किङ नभए त हामीले कहाँ राख्ने त? मान्छेहरू अब एउटा ठाउँमा पार्किङ गरेर धेरै ठाउँमा हिँड्न पर्ने एकदम असुविधा जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। अब अन्डरग्राउन्ड पार्किङ नि पोखरामा हेर्ने हो भने कति नै छ त नि, तर पोखरामा हेर्ने हो भने अब बाइक स्कुटरहरूको सङ्ख्या हेर्नुहोस् कति धेरै छ, तर पार्किङ गर्ने ठाउँ त छैन नि त, त्यो सफिसियन्टै छैन नि त। अब म्यानेज गरेर गर्ने हो भने अब रोडमा एकदम अस्तव्यस्त हुन्छ भनेको लागि चाहिँ त्यो ठिक हो एक त, तर त्यो सम्मै हटाउनु पर्छ भन्ने चाहिँ मलाई पनि अलिकति त्यो चाहिँ प्रब्लमेटिकै जस्तो लाग्छ। यो पार्किङको व्यवस्था त महानगरले गर्नै पर्छ। अब यत्र चाहिँ सवारी साधनहरू हुन्छ होइन, सबै त्यसको व्यवस्थापन त महानगरले कुनै न कुनै ठाउँमा गर्नुहुन्छ। अब यो सडक सञ्जालको हिसाबले अलि यो चाक्लो बाटो होस्, एक्सिडेन्ट नहोस् भन्ने चाहिँ निर्णयको स्वागतै गरिन्छ। कार्यान्वयन हुन त अब महानगरले के सोचेको छ, अब खाली जग्गाहरू खोज्नुपर्छ। अब सडक व्यवस्थित गर्नको लागि यो
स्वागतयोग्य चाहिँ निर्णय हो। तर चाहिँ अब यो सवारी साधनहरू राख्नु नहुँदै यात्रुहरूलाई समस्या हुने कुरा त्यत्तिकै नै छ। अब यसलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुरा त महानगरले सोच्नुपर्छ। यसको वैकल्पिक व्यवस्था के हो त्यो त महानगरले सोच्नु पर्यो नि त। तलको फ्लोरलाई चाहिँ यो पार्किङमा बदल्ने, जस्तो अब गाडीहरू जति पनि छ त्यसलाई चाहिँ तल्लो फ्लोरमा गर्ने, माथि चाहिँ बिजनेस गर्दा त्यो गर्दाखेरि रोड पनि खुल्ला हुने होइन। अनि तपाईँको चाहिँ अर्को कुरा चाहिँ हामी हिँड्नलाई यताउता उ पनि नहुने, मलाई त ठिक लाग्छ। यो त कार्यान्वयन भयो त राम्रो हो के। म्याग्दी जिल्लाको बेनी नगरपालिकाले जिल्लामै पहिलो पटक आफ्नै नगर प्रहरी भर्ना गरेको छ। स्थानीय तहले आफ्नै छुट्टै गाउँ तथा नगर प्रहरी भर्ना गर्न पाउने अधिकार अन्तर्गत बेनी नगरपालिकाले कार्यविधि निर्माण गरी नगर प्रहरी भर्ना गरेको हो। नगर प्रमुख सुरत केसीले नगर प्रहरीका हवलदार शङ्कर पौडेल, सिपाही अभिषेक मिजार र रेजिना विकलाई दर्जाई चिन्ह प्रदान गर्नुभएको हो। 6वटा स्थानीय तह भएको म्याग्दीमा बेनी नगरपालिकाले जिल्लामै पहिलो पटक नगर प्रहरी भर्ना गरेको हो। आधारभूत तालिम लिएपछि नगर प्रहरी औपचारिक रूपमा काममा परिचालन भएका हुन्। नगर प्रहरीले कार्यविधि अनुसार पारिश्रमिक र अन्य सुविधा पाउनेछन्। संविधान र स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई आफ्नै प्रहरी भर्ना गर्ने अधिकार दिएको छ। 2075 मा नगर कार्यपालिका बैठकले गरेको नगर प्रहरी भर्ना गर्ने निर्णय 4 वर्षपछि कार्यान्वयन भएको हो। बुढी गण्डकी जलविद्युत आयोजनालाई पहिलो प्राथमिकतामा राखेर काम गर्नका लागि गोर्खा क्षेत्र नम्बर 1 का सङ्घ र प्रदेश सांसद तथा सम्बन्धित पालिका प्रमुख अग्रसर भएका छन्। गोर्खा 1 का 3 तहका सरकारबीच समन्वय अभावको अवस्थालाई न्यूनीकरण गर्न हरेक 3 महिनामा समन्वयात्मक बैठक बस्ने अभ्यासको थालनी भएको हो। हरेक 3 महिनामा हुने समन्वयात्मक बैठकले विकासमा एकरूपता ल्याउने तथा 3 तहको सरकारबीचको भूमिका थप प्रभावकारी बन्ने अपेक्षा गरिएको छ। बुढी गण्डकीसँगै ठोरी गोर्खा बजार, रुइला भन्ज्याङ नाका तथा बेनीघाट, आरुघाट, आर्खेत, सिर्दिवास, छेकम्पार, गुइला भन्ज्याङसम्मको सडक निर्माणलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजनको प्रयास गर्ने निर्णय भएको छ। 3 ठूला आयोजनालाई क्षेत्र स्तरको गौरवको आयोजना कायम गरी अघि बढाउन प्राथमिकताका साथ अघि बढ्ने जनप्रतिनिधिको प्रतिबद्धता छ। पर्यटन तथा पूर्वाधार विकास लगायतका सम्भाव्य विकासहरूको सम्भाव्यता अध्ययन गरी सम्बन्धित निकायसँग कार्यक्रम र योजना मागका लागि संयुक्त रूपमा अघि बढ्ने पनि निर्णय भएको छ। हरेक स्थानीय तहले बढीमा 2 वटासम्म पालिकाको गौरवका योजना छनौट गरी कार्यान्वयनमा ल्याउने पनि समन्वयात्मक बैठकमा छलफल भएको छ। योजना निर्माणमा सामूहिक एकरूपता ल्याउनका लागि समन्वयात्मक बैठकको अभ्यास उपयुक्त बन्ने शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश थापाले बताउनुभयो। बैठकमा चीन सीमा क्षेत्रका नाका खोल्न प्रयास गर्नुपर्नेमा चुम्नुब्रीका जनप्रतिनिधिले जोड दिएका थिए। घोडा चढेर किसानको गोठमा पुग्ने गर्नुभएको छ म्याग्दीको ताकम गाउँका पशु प्राविधिक देवी प्रसाद सुवेदी। किसानको घर आँगनमै पुगेर सेवा दिन पैदल र मोटरसाइकल भन्दा पनि सहज भएकाले घोडा किनेको सुवेदी बताउनुहुन्छ। पश्चिम म्याग्दीको सुन्दर र सुविधा सम्पन्न गाउँ हो ताकम। यही गाउँका 46 वर्षीय पशु प्राविधिक देवी प्रसाद सुवेदी गोठ गोठमा पुगेर किसानलाई सेवा दिन घोडा चढेर गाउँ बस्तीमा पुग्ने गर्नुहुन्छ। करिब 3 दशकदेखि पशुपालक कृषकको सेवामा सक्रिय पशु प्राविधिक सुवेदीले सडक सञ्जाल नपुगेका बस्तीसँगै सडक पुगेका ठाउँमा समेत घरमै सेवा दिने उद्देश्यले घोडा किन्नु भएको हो। घरमै औषधि सहित पुगेर सेवा दिन मोटरसाइकल भन्दा सस्तो र भरपर्दो हुने भएकाले घोडा किनेको
सुवेदीको भनाइ छ। इन्जिन भन्दा भरपर्दो छ, दुर्घटनाको जोखिम पनि कम हुन्छ, मर्मतको खर्च लागेन। सुवेदीले भन्नुभयो, किसानको घर आँगनमै पुगेर सेवा दिन पैदल र मोटरसाइकल भन्दा पनि सहज भएकाले घोडा किनेको सुवेदीले बताउनुभयो। गाउँपालिकाको विकट बस्ती लुलाङ, मुदी सहित सडक सञ्जाल नपुगेका धेरै ठाउँमा घोडामै गएर सेवा दिने गरेको उहाँले बताउनुभयो। घोडामा लाग्ने खर्च कम भएकाले समेत ग्रामीण क्षेत्रमा महँगो हालेर मोटरसाइकल किन्न आवश्यक नभएको उहाँको तर्क छ। धवलागिरी गाउँपालिका 1 गुर्जा, वडा नम्बर 2 लुलाङको बस्ती मुदीका विभिन्न गाउँमा अहिलेसम्म सडक सञ्जालले छोएको छैन। सडक सञ्जाल पुगेका बस्तीमा समेत मोटरसाइकल र अन्य सवारी साधनको प्रयोग गर्न सहज छैन। वर्षा समयमा ठाउँ ठाउँमा झरेको पहिरोका कारण भएका सडक खण्ड पनि पूर्ण रूपले अवरुद्ध हुने गरेको अवस्थामा समेत सहज सेवा दिन मिलेको उहाँ बताउनुहुन्छ। बागलुङ जिल्लामा खडेरीले बाली सुक्न थालेपछि किसानलाई भोकमरीको चिन्ता बढ्न थालेको छ। बागलुङ जिल्लाको ग्रामीण क्षेत्र तथा बजार आसपासमा रहेका खेतीबारी उराट लाग्दा बनेका छन्। जौ, गहुँ र फापरले ढपक्क ढाक्ने बेलामा खेतबारी लामो समयको खडेरीले गर्दा उराटिला बनेका हुन्। अघिल्ला वर्ष समयमै वर्षा हुँदा कृषकले गहुँ उत्पादनमा घाटा बेहोर्नु परेको थिएन, तर यस वर्ष गहुँ लगाएपछि पानी नपर्दा किसान निराश बनेका छन्। लामो समयदेखि खडेरी पर्दा पसाउन थालेको गहुँ सुक्न थालेपछि कृषक चिन्तित बनेका छन्। त्यसो त जिल्लामा गहुँ उत्पादन कम हुन्छ, त्यसमाथि वर्षा नहुँदा बाली सुक्न थालेपछि किसानलाई भोकमरीको चिन्ता बढेको छ। जिल्लाका अधिकांश क्षेत्रमा आकाशे पानीकै भरमा खेतीपाती गरिँदै आएको छ। गहुँ लगाउँदादेखि नै रोकिएको वर्षा अहिलेसम्म नहुँदा गहुँ पसाउने बेलामा सुक्न थालेको छ। बागलुङमा कुल 7,000 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिँदै आएको छ। यस वर्ष समयमा पानी नपर्दा गहुँ उत्पादनमा ठूलो कमी आउने कृषि ज्ञान केन्द्र बागलुङले आकलन गरेको छ। कृषि ज्ञान केन्द्रका सूचना अधिकारी कुमार पुनका अनुसार जिल्लाको आंशिक भूभागमा मात्रै गहुँ खेती गरिँदै आइएको छ। सिँचाइ सुविधा भएका खेत र आकाशे पानीको भरमा खेती गरिने बारीमा पनि गहुँ खेती गर्दै आएको पुनको भनाइ छ। जिल्लामा गौतम, विजय, स्वर्गद्वारी, धौलागिरी जातको गहुँ लगाइने उहाँले बताउनुभयो। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय बागलुङका अनुसार जिल्लाको 46,148 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन रहेकोमा 30,523 हेक्टर क्षेत्रफलमा मात्रै खेती हुँदै आएको छ। तनहुको बन्दीपुर गाउँपालिकाले रैथाने बाली र मकै प्रवर्धन कार्यक्रमका लागि बजेट विनियोजन गरेको छ। रैथाने बालीको संरक्षण तथा मकै प्रवर्धनका लागि कृषकलाई प्रोत्साहन गर्न गाउँपालिकाले यो कार्यक्रम ल्याएको हो। आर्थिक वर्ष 2079-80 का लागि नेपाल सरकारको सशर्त अनुदान अन्तर्गत वार्षिक स्वीकृति कार्यक्रम अनुसार कृषकसँग आवेदन माग गरेको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले जानकारी दिनुभयो। उहाँका अनुसार रैथाने बालीका लागि 10 लाख र मकै प्रवर्धनका लागि 20,20,000 गरी कुल 30,20,000 बजेट विनियोजन गरिएको छ। गाउँपालिकाभित्र कृषि व्यवसाय एवं सहकारी सम्बन्धी कृषक समूह, कृषि सहकारी संस्था, उद्यमी, कृषकलाई आह्वान गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नन्दलाल शर्माले जानकारी दिनुभएको छ। कार्यालयमा आवेदन दिँदा संस्था दर्ताको प्रमाणपत्रको प्रतिलिपि, निजी फर्मका लागि गत आर्थिक वर्षसम्म कर बुझाएको प्रमाण, जग्गाको क्षेत्रफल, संयुक्त वा हकभोग खुल्ने प्रमाण, प्रतिबद्धता पत्र र आयोजनामा सहभागीका लागि समूह सहकारीको निर्णय पेश गर्नुपर्ने व्यवस्था रहेको छ। रैथाने बाली र मकै प्रवर्धनका लागि प्रति ब्लक 100 रोपनी क्षेत्रफल हुनुपर्ने प्रावधान रहेको छ। उहाँले भन्नुभयो, यस कार्यक्रमले उत्पादनमा वृद्धि हुनका साथै बाली संरक्षणमा सहयोग पुग्ने विश्वास गरिएको छ। रैथाने बालीमा विभिन्न रोग र किरा तथा प्रतिकूल मौसम, सुक्खा, खडेरी, अनावृष्टि तथा अतिवृष्टि सहन सक्ने विशेषता रहेको हुन्छ। यी गुणहरू बाली प्रजनन तथा सुधारका लागि महत्त्वपूर्ण मानिन्छ। यसका साथै देशका विकट भेगमा खाद्य तथा पोषण सुरक्षाका लागि वरदान साबित मानिन्छ। रैथाने बाली कुनै ठाउँ विशेषको स्थानीय हावापानीमा पाइन्छ। नेपालका प्रमुख रैथाने बालीमा
खिर्के मिर्के सिमी, मार्सी धान, पोखरेली जेठो बुढो, घैया धान, जोरायल बासमती, दर्माली, गुडुरा, गौरिया लगायत पर्छन्। जिल्लामा मुख्य गरी कोदो, मकै फापर, चिनो, भाङ्गो, नेपाले भट्ट, सेतो भट्ट, घैया धान, तिते फापर काँगुनो, गहुँ, उवा, जौ, लट्टे जस्ता रैथाने बालीका रूपमा लिइन्छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। बेनी जोमसोम अन्तर्गत बेनी गलेश्वर सडक खण्डको स्तर उन्नति गरिँदै दैनिक 6.5 घण्टा सडक यातायात बन्द। नेपाल टेलिकमको आम्दानीमा वृद्धि, यस वर्षको 3 महिने अवधिमा 4 अर्ब 25 करोड 47,77,000 रुपैयाँ मुनाफा। सवारी साधनको स्वरूप परिवर्तन गरी ध्वनि प्रदूषण गर्ने सवारी चालकलाई प्रहरी कार्यालय कास्कीद्वारा कारबाही, 2 दिनको अवधिमा 50 वटा मोटरसाइकल नियन्त्रणमा। बुढी गण्डकी जलविद्युत आयोजनालाई प्राथमिकतामा राखेर काम गर्न गोर्खाका जनप्रतिनिधि अग्रसर, आपसी समन्वयबाट विकासमा एकरूपता ल्याउने प्रयास। र बागलुङमा खडेरीले बाली सुक्न थालेपछि किसानलाई भोकमरीको चिन्ता, समयमा पानी नपर्दा कृषि उत्पादनमा ठूलो कमी आउने आकलन। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।